यो चाहिँ पिङ गाइजहरू बसिराख्नु भएको छ हाम्रो छेली माथि बुद्धको मूर्ति। मेरो चाहिँ आज एउटै गेटअपमा मात्रै हुन्छ है फोटो जतिखेर, किन भन्दा हामी त कन्याम घुम्न आएको थियो, यता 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 यतै 2 दिन भइसक्यो। त्यसले गर्दा लुगा ल्याएको थिइनँ, 1 दिनको मात्रै भनेर हिँडेको, बस्यो है धेरै। ल हेर्नुहोस् यो चाहिँ दोमुखा गाइजहरू। हावा जस्तै मलाई उड्न मन छ, जाइन